सो हेलो एभ्रिवान, वेलकम ब्याक टु माई युट्युब च्यानल। आज हामी सी प्रोग्रामिङको पार्ट 3 मा छौँ। सो योभन्दा अगाडि हामीले दुईवटा पार्ट चाहिँ यो च्यानल मार्फत अपलोड गराइसकेका छौँ। भने तपाईँले हेर्नु भएको छ भने ठिकै छ, हेर्नु भएको छैन भने माथि आई बटन र तल डिस्क्रिप्सनमा हेर्न सक्नुहुन्छ। त्यहाँमा मैले अपलोड त्यसमा पनि राखिदिएको छु, त्यहाँ गएर सिम्पली 1 र 2 पार्ट हेरेर त्यसमा आउनु होला भन्न चाहन्छु। यदि हेरेर आइसक्नु भएको छ भने इट्स ओके। अब हामी पार्ट 3 मा चाहिँ हामी अस्तिको भिडियोमा चाहिँ हामी टोकन्स र क्यारेक्टरिस्टिक पढेका थियौँ। फर्स्ट भिडियोमा चाहिँ हाम्रो सी प्रोग्रामिङको सानो इन्ट्रोडक्सन पार्ट छ। आजको यस भिडियोमा चाहिँ हामी इन्स्ट्रक्सन भनेको के हो र प्रोग्रामिङ आज स्टार्ट गर्छौँ होइन। प्रोग्रामिङको फर्स्ट लेक्चर हुनेछ र अगाडिको भिडियो त्यति साह्रो इम्पोर्टेन्ट त छैन, त्यही पनि बेसिक कुराहरू जान्यो भने पछि आफूलाई पनि सजिलो हुन्छ भनेर चाहिँ एकचोटि चाहिँ हेर्नु होला भन्न चाहन्छु। सो आजको यस भिडियोमा चाहिँ हामी इन्स्ट्रक्सन पहिला स्टार्ट गर्छौँ। इन्स्ट्रक्सन सकिसकेपछि हामीले प्रोग्रामिङ आज 2-3 प्रोग्रामिङ गर्छौँ होला, सायद एकदम नर्मल सबभन्दा बेसिक प्रोग्रामिङहरू आज गर्छौँ। सब निकाल्ने यस्तो यस्तै टाइपको एकदम बुझाएर कन्सेप्ट बाई कन्सेप्ट बुझाएर चाहिँ आजको यो भिडियो चाहिँ बन्नेछ भन्न चाहन्छु। सो यदि अब आगामी आउने भिडियोमा चाहिँ हामी सी प्रोग्रामिङकै अब प्रोग्रामिङ बेस भएर चाहिँ अरू प्रोग्रामिङहरू पनि अब बुझ्ने प्रयास गर्छौँ। एउटा तपाईँले बेसिक बुझिसक्नुभयो भने, एउटा बुझ्नुभयो भने सबै त्यही रिलेटेड हुन्छ। थोरै त्यसमा चाहिँ अब कन्डिसन लगाउनेवाला, लुप लगाउनेवालाहरू त्यस्तो हुन्छ। त्यस सबै पछि भिडियो सबै हेर्नुभयो भने तपाईँ सबै कुराहरू बुझि नै हाल्नुहुन्छ। सो ढिल नगरी आजको टपिक स्टार्ट गर्छौँ है त। सो अस्तिको भिडियोमा चाहिँ हामी क्यारेक्टर र टोकन पढिसकेका छौँ। आजको भिडियोमा चाहिँ हामी इन्स्ट्रक्सन र हल्का इन्स्ट्रक्सनको थोरै बुझ्नेछौँ होइन, त्यति डिपली जाँदैनौँ। प्रोग्राम हल्का 2वटा जति प्रोग्राम आज गर्छौँ होइन, 2-3 प्रोग्राम जति नर्मल एकदम बेसिक प्रोग्रामहरू गर्नेछौँ। सो अब हामी जाऊँ इन्स्ट्रक्सनतिर। अस्ति इन्स्ट्रक्सनमा हामी के भनेको थियौँ पहिला यहाँनिर देख्न सक्नुहुन्छ। पहिला लेटर पढ्नुपर्छ होइन, हामीले क्यारेक्टरिस्टिक पढ्यौँ सी प्रोग्रामिङ ल्याङ्ग्वेजमा। त्यस्तै गरी लेटर पढिसकेपछि हाम्रो के ल्याङ्ग्वेजमा चाहिँ कुनै पनि ल्याङ्ग्वेजमा फेरि वर्ड बनाउन सिक्नुपर्छ होइन। लेटरबाट वर्ड बनाउन, जस्तै यहाँ अब इक्जाम्पल दिएका थियौँ एप्पल, क्याट यस्तै गरेर। यसमा पनि क्यारेक्टर मिलाएर के भन्ने भने चाहिँ हामीले टोकन बनाउन सिक्छौँ भनेको छ सी प्रोग्रामिङमा चाहिँ। अब त्यस्तै गरी अब यिनी ल्याङ्ग्वेजमा चाहिँ हामी सेन्टेन्स बनाउन सिक्छौँ भने चाहिँ त्यस्तै गरी अब यसमा चाहिँ वर्डहरू सिकिसकेपछि त्यसको सेन्टेन्स बनाउन सिक्छौँ भने चाहिँ अब यसमा पनि के छ, टोकनहरू सिकिसक्यौँ। त्यसपछि हामी यसबाट इन्स्ट्रक्सनहरू बन्ने भयो। अब यो चाहिँ हेर्नेछौँ आज। अनि त्यसबाट सेन्टेन्स पढिसकेपछि प्याराग्राफ हुन्छ, यसमा चाहिँ इन्स्ट्रक्सन पढिसकेपछि हामी प्रोग्राममा इन्ट्री गर्छौँ है त। सो हामी जाऊँ इन्स्ट्रक्सनतिर। अब इन्स्ट्रक्सन भनेको के हो त? इन्स्ट्रक्सन भनेको नर्मली भन्दाखेरि चाहिँ एउटा सानो वर्ड, जस्तै कमान्ड दिनु, वाट इज योर नेम भन्छ नि, उसमा सेन्टेन्स दिएको थिएँ। जस्तै एउटा त्यसले के दियो, एउटा सानो कमान्ड दियो नि त। अब कुनै पनि मान्छेलाई एउटा कमान्ड दियो, तेरो नाम के हो भनेर एउटा कमान्ड दियो। इन्स्ट्रक्सन भनेको पनि यसमा पनि त्यही हो होइन। अब एउटा प्रोग्रामिङको सानो कमान्ड के, अब कम्प्युटर मेसिनलाई चाहिँ बुझाउने एउटा सानो कमान्ड होइन इन्स्ट्रक्सन भनेको। अब सेम बिहेभ हुन्छ होइन त्यसको इन्स्ट्रक्सन र त्यसको एउटा सेन्टेन्सले दिने अनि कमान्ड हुन्छ नि त्यस्तै हुन्छ। वाट इज योर नेम भन्दाखेरि चाहिँ अब त्यसले के भन्छ, एउटा सानो कमान्ड दिन्छ होइन। यसमा पनि इन्स्ट्रक्सनले सानो एउटा कमान्ड मात्रै दिन्छ। अब यस्तै चाहिँ ठुलो कमान्ड मिलाएर यसपछि यस्तो गर्नु, यसपछि यस्तो गर्नु मिलाएर एउटा चाहिँ प्रोग्राम भन्ने हो है त। इन्स्ट्रक्सन आर द कमान्ड इन द प्रोग्राम द्याट इन्स्ट्रक्ट द कम्पाइलर टु अ सर्टेन एक्सन होइन। अब यसमा भनिसकेँ मैले, इन सी प्रोग्रामिङ एन इन्स्ट्रक्सन टाइपिकली रिफर टु स्टेटमेन्ट अर लाइन अफ कोड that perform specific action or operation। अनि त्यसपछि के भनेको छ यसमा, इन्स्ट्रक्सन भनेको अब मैले भन्छ कि होइन, इन्स्ट्रक्सन भनेको सानो कमान्ड भने होइन। नर्मली यति बुझ्नुहोस्, यो भनेको एउटा सानो सेन्टेन्स जस्तै हो। यस्तो वाट इज योर नेम, मतलब हाम्रो ल्याङ्ग्वेजमा वाट इज योर नेम भन्दाखेरि चाहिँ जस्तै के हुन्छ, तेरो नाम के भन्ने कमान्ड जान्छ होइन अर्को मान्छेलाई। हामीले पनि इन्स्ट्रक्सनबाट अब कम्प्युटरलाई दिने सानो कमान्डलाई चाहिँ इन्स्ट्रक्सन भन्छ। यसमा चाहिँ के पर्ने भन्दाखेरि क्यान इन्क्लुड असाइनमेन्ट, कन्ट्रोल फ्लो स्टेटमेन्ट, फङ्सन, इट्स धेरै छन् होइन। बेसिकली देयर आर 3 टाइप्स अफ इन्स्ट्रक्सन होइन। फर्स्टमा चाहिँ के छ, टाइप डिक्लेरेसन इन्स्ट्रक्सन। यो भनेको कस्तो इन्स्ट्रक्सन भन्दाखेरि चाहिँ अब कुनै पनि प्रोग्राम लेख्दाखेरि हामीले चाहिँ अब कुन हामीले युज गर्ने डेटाहरू कुन टाइपको छ त, टाइप डिक्लेरेसन भनेको त्यस्तो। अब जस्तै हामीले इन्टिजर टाइपको डेटाहरूलाई अब हाम्रो प्रोग्राममा इन्क्लुड गराउँदैछौँ भनेपछि आइएनटी ए भन्ने कुराहरू हाम्रो के हुन्छ भन्ने कुराहरू हामी पहिला नै डिक्लेरेसन गर्नुपर्छ। जस्तै हामीले ए भनेको हाम्रो इन्टिजर टाइप आउँछ भन्ने कुराहरू हामी प्रोग्राम लेख्नुभन्दा अगाडि नै हामीले त्यो कमान्डमा चाहिँ दिइसक्नुपर्ने हुन्छ होइन, डिक्लेयर गर्नुपर्ने हुन्छ। त्यस्तै अर्थमेटिक इन्स्ट्रक्सनमा के पर्ने भन्दाखेरि
to perform arithmetic operation between constant and variable types भनेको अब प्लस माइनस ब्राकेट होल ब्राकेट यीहरू सबै अर्थमेटिक इन्स्ट्रक्सनमा चाहिँ पर्ने भयो है त त्यसरी कन्ट्रोल इन्स्ट्रक्सन भनेको चाहिँ टु कन्ट्रोल द सिक्वेन्स अफ एक्जिक्युसन अफ भेरिएबल स्टेटमेन्ट इन अ सी अब यसमा चाहिँ के पर्छन् भन्दाखेरि इफ स्विचहरू केसहरू यसमा चाहिँ कन्डिसनहरू चाहिँ अब पछाडि हामी प्रोग्रामिङ गर्दै जाँदाखेरि इफ स्विचहरू डु वाइल डु यी सबै स्टेटमेन्टहरू चाहिँ हामी पछि हामी प्रोग्राम गर्दै जाँदाखेरि हामी हेरि नै हाल्छौँ भिडियोमा हैन अहिले चाहिँ यस्तो डिपले के होला इफ भन्ने स्विच भनेको के होला भन्ने कुराहरू अहिले नसोच्नु होला है त इन्स्ट्रक्सन नर्मली यति कुराहरू बुझिसकेपछि त्यति डिपली जानुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन है सी प्रोग्रामिङमा चाहिँ हैन यदि तपाईलाई इन्स्ट्रक्सनको बारेमा अझै डिपली जान मन छ भनेपछि विभिन्न मिडियाहरुमा खोज्नु होला हैन पाइ नै हाल्नुहुन्छ इन्स्ट्रक्सनको अझै डिपली ट्युटोरियल भिडियोहरु जति पनि छन् अब त्यस्तै गरी अब हामी प्रोग्रामिङ भित्र छिर्छौं अब प्रोग्रामिङमा चाहिँ म चाहिँ लाइन बाइ लाइन एकदम बुझाउने प्रयास गर्ने छु हैन यदि कुनै ठाउँमा यसो बुझेन अब यसको मतलब के हो जस्तो लाग्छ भनेपछि सट्ट लाएर तल कमेन्ट बक्स ओपन छ गएर गरिहाल्नु पर्यो है त अब यसमा चाहिँ अब म सुरुबाट फर्स्ट लाइनबाट गर्छु मैले स्ल्याश दिएको छु अनि एस्ट्रिक दिएको छु टु डिस्प्ले हेलो वर्ल्ड भन्ने र यसरी फेरि एस्ट्रिक दिएको छु फेरि ब्याकस्ल्याश दिएको छु अब यसमा चाहिँ मल्टिलाइन कमेन्ट लेखेको छु अब यो भन्दाखेरि के हो भन्दाखेरि सुरुमा कमेन्ट बुझौँ है कमेन्ट भन्नाले के भन्दाखेरि नर्मली भन्दाखेरि चाहिँ अब कुनै पनि प्रोग्राम गर्यो हैन हामी त्यो त सानो छ हामीलाई त थाहा हुन्छ यो के गरेको भन्ने कुराहरू यो अगाडि नै देखेछ हामीलाई त यो चाहिँ हेलो वर्ल्ड प्रिन्ट गर्न लाग्छ रहेछ भन्ने कुराहरू हामी नर्मली प्रोग्राम हेरेर पनि भन्न सक्छौं जस्तै अब कुनै पनि लार्ज प्रोग्राम ठुलो अब सफ्टवेयरहरुको प्रोग्रामहरु डेभलप गर्नु पर्यो भने चाहिँ हामी ठुलो हुन्छ हैन कति लाइन 100-200 लाइनको हुन्छ अब त्यसमा हामीलाई थाहा हुँदैन अब यो प्रोग्रामिङ के को बारेमा लेख्दै छौं हैन अब भन्ने कुराहरू आफैलाई बुझ्न नि गाह्रो हुन्छ हैन त्यही भएर हामी कमेन्टको युज चाहिँ कसरी गर्छौं भन्दाखेरि चाहिँ अब हामीले यहाँनेर के लेखेका हम त हैन सिलेक्ट एस्ट्रिक लगाउने बित्तिकै अब हाम्रो चाहिँ कमेन्ट स्टार्ट हुने भयो हैन कमेन्ट स्टार्ट हुने भयो हामी कमेन्ट यो भित्र लेख्छौं के गरेको हामी कसले गरेको हैन हाम्रो प्रोग्राममा के हुँदैछ हामीले बुझ्नका लागि चाहिँ यो लेख्ने भयो बुझ्नलाई आफै लेखेको आफै बुझिहालिन्छ होला नि भन्ने लाग्छ भनेपछि यस्तो हुन्छ अब हामीले एउटै प्रोग्राम एउटा कुनै पनि सफ्टवेयर डेभलप गर्नले एउटा प्रोग्राम गर्दै हामीले मात्रै गरेर त त्यत्रो सफ्टवेयर बन्दैन किनकि हामी लार्ज ग्रुप बनाएर ग्रुपमा काम गर्नुपर्ने हुन्छ हैन अब ग्रुप बनाएपछि चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि एउटाको कोड अर्कोमा शिफ्ट गरेर उले काम गरिरहेको हुन्छ उसको कोड आफूले शिफ्ट गरेर आफूमा काम गरिरहेको हुन्छ अब थाहा हुँदैन उले के गरेछ भन्ने कुराहरू थाहा हुँदैन त्यही भएर चाहिँ कमेन्टको युज चाहिँ गरिन्छ है त यसलाई चाहिँ मल्टिलाइन कमेन्ट किन भनेको भन्दाखेरि चाहिँ एकचोटि बुझ्नुहुन्छ है अब मल्टिलाइन भन्दाखेरि जस्तै यो लाइनमा हामीले यो लाइन अब कमेन्ट लेख्दै गयो यहाँ पुग्यो फेरि इन्टर हान्ने बित्तिकै तल आउँछ हैन तल्लो लाइनमा आउँछ तल्लो लाइनमा आइसकेपछि फेरि पनि लेख्न पाइने भयो हैन जति लाइन हुन्छ कमेन्ट लेख्न पाइने भयो मल्टिलाइन कमेन्ट भनेको जस्तै यसमा चाहिँ मैले सिंगल लाइन बिर्सेछु हैन अब जस्तै दुईटा स्ल्याश दियो हैन अब यो जति लेख्दै गयो नि अब यहाँसम्म जान्छ जब यसको इन्ड आउँछ नि अब तल्लो इन्टर तल आउने बित्तिकै यसले कमेन्ट होइन भन्ने कुराहरू देखाउँछ है त अब यो चाहिँ यो जतिखेरसम्म एस्ट्रिक स्ल्याश आउँदैन तबसम्म चाहिँ यहाँ भित्रका लेखेका सबै यो कोड नै यहाँ भित्र लेख्यो भने यसले चाहिँ कमेन्ट हो भन्ने कुराहरू यसको कम्पाइलरले बुझ्छ है त अब त्यस्तै गरी सिंगल लाइनमा बुझिहाल्नु भयो एउटा लाइनमा मात्रै कमेन्ट लेख्न मिल्यो भयो अब त इन्टर हान्ने तल्लो लाइनमा आउनु भयो भने चाहिँ यो कमेन्ट होइन है भन्ने कुराहरू यसले बुझाउँछ है त त्यही भएर चाहिँ यसलाई सिंगल लाइन र माथिल्लोलाई मल्टिलाइन कमेन्ट भनेको है त अब कमेन्टको युज त थाहा पाइहाल्नु भयो कमेन्ट कति के गर्दाखेरि युज हुन्छ भन्ने कुराहरू हैन अब थाहा पाइसकेपछि अब हामी हान्छौं #include stdio.h यसको मतलब के हो त यसमा चाहिँ अब हामीले चाहिँ #include stdio.h भनेको यो चाहिँ फाइल ह्यान्डलिङ भनिन्छ हैन यसलाई चाहिँ फाइल ह्यान्डलिङ भनिन्छ यो चाहिँ किन भनेको भन्दाखेरि चाहिँ अब हामीले यो प्रोग्राम रन त गराउँछौं हैन अब यो प्रोग्राम भित्र भएका फिचर्सहरु यो प्रोग्राममै त खासै केही छैन हैन त्यस्तो अहिले पछाडी गए थाहा हुन्छ यो प्रोग्राम भित्र भएका फिचर्सहरु चाहिँ यो सबै फिचर्सहरु प्रिन्ट लेखेपछि हाम्रो प्रिन्ट हुने फिचर्स हैन यो प्रिन्ट हुने फिचर्स अब जस्तै अरु पनि छन् हैन अहिले यसमा चाहिँ इन्क्लुड भएको छैन अहिले नर्मली बुझ्नुस् हैन प्रिन्ट लेखेको फिचर्स अब जस्तै यो कम्पाइलर डिजाइनरले चाहिँ अगाडि नै आफ्नो फाइलमा राखिसकेका हुन्छ हैन प्रिन्ट आएपछि यस्तो गर्नु
हैन लाइक सबै यस्तो कुराहरू सबै हाम्रो पहिला एउटा फाइल बनाएर हामी त्यसमा फाइल सबै कुराहरू जस्तै सम गर्न लाग्छ भने सम आएपछि फेरि अब सम आएपछि अब त्यो यो प्रोग्रामले चाहिँ त्यो इन्क्लुड फाइलमा चाहिँ रिफर गराउँछ हैन त्यसमा गएर चाहिँ अब प्लस साइन आयो भने सम गर्नु भन्ने कुराहरू सबै यसमा फिचर्सहरू अनि यो चाहिँ फाइल ह्यान्डल जस्तो हामीले बुझाएको भने यसलाई इन्क्लुड गराएको होइन यसमा यो फाइलमा यो फिचर छ है भनेर हामीलाई चाहिँ अब हामीले यो प्रोग्राममा युज गर्नका लागि फिचर्सहरू अब यो फाइलमा छ है अब यसमा यसका फाइलका हामी युज गर्छौँ है भनेर चाहिँ हामीले चाहिँ #include stdio.h यो फाइल ह्यान्डलिङ फर्स्ट लाइनमा दिएको है त अब त्यस्तै गरी सेकेन्ड लाइनमा आऊ सेकेन्ड लाइनमा अब यसको काम के हो इन्टिजर मेन अफ वाइड मेन लेखिरहेका हुन्छन् हैन अब त्यो डिफ्रेन्ट कम्पाइलर हुन्छ फरक हुन्छ हैन कुन ठाउँ कुन परेको C++ डेफ C++ भन्ने सबै कुराहरू फरक हुन्छ हैन अब यसमा चाहिँ के भन्दाखेरि इन्टिजर मेन भनेको चाहिँ के हैन जस्ट के बुझ्नु पर्यो तपाईले हाम्रो मेन भन्ने बित्तिकै एउटा कुरा बुझ्नु पर्यो हाम्रो मेन गेट घरको मेन गेट अब हामीले कुनै पनि प्रोग्रामलाई छिन्नलाई एउटा बाटो हुन्छ हैन हाम्रो पनि घरमा छिन्नलाई एउटा बाटो हुन्छ मेन गेट हैन यसमा पनि अब हामी मेन गेटमा पुग्यौं हैन मेन गेटमा छिर्नेवाला छौं है प्रोग्राममा छिर्यौं भन्ने कुराहरू इन्टिजर मेनले देखाउँछ हैन अब जस्तै हामी अब इन्टिजर मेनको मतलब अब हामी ढोकाबाट छिर्छौं हैन अब छिर्ने बाटो भने यसले चाहिँ बाटो देखाएको है अब यसको अब तल्लो लाइनबाट अब यो कर्ली ब्राकेट आउने बित्तिकै अब हाम्रो मेन गेट अब यहाँबाट चाहिँ हाम्रो के रे प्रोग्राम चाहिँ हाम्रो अब सुरु हुन्छ है भनेर चाहिँ इन्टिजर मेनले चाहिँ हाम्रो प्रोग्रामलाई देखाउने भयो है त अब कर्ली ब्राकेट भनेको त थाहा भइहाल्यो अब यो स्टार्ट भयो अब बन्द कहाँनिर हुनेछ बन्द गराउनु पर्यो हैन बन्द गराउने अब यहाँनिर लेखेको छु सिंगल लाइन कमेन्ट भनेको अब यस्तै अब हामीले यहाँनिर के गरिरहेको छौं अब जस्तै यो हामीले यो सानो प्रोग्रामिङ कसैले पठायो भने त यहाँनिर के गरे भन्ने कुराहरू थाहा नहुन्छ त त्यही भएर हामीले यहाँ आउटपुट कमेन्ट लेखेको छौं यो कमेन्टले जब डबल स्ल्यास आउँछ नि केही बुझ्दैन यो के हो भन्ने कुरा यसले यो रिड नै गर्दैन के हैन यो स्ल्यास एस्ट्रिक लाग्यो भने यो भित्रको लेखिएका कुराहरू कम्पाइलरले रिडै गर्दैन है अब पछि यो नबुझ्यो भने अलि पछि बिस्तारै गर्दै जाँदा बुझिहाल्नुहुन्छ अब यसमा चाहिँ अब हामी आज हेलो वर्ल्ड भन्ने प्रिन्ट गर्दैछौं अब यसमा चाहिँ अब यसमा चाहिँ प्रिन्टएफ भन्ने बित्तिकै हामीले नर्मल अब यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ यसभित्र लेखिएका हामीले चाहिँ जेसुकै छ जे लेख्यो भने अब हाम्रो चाहिँ प्रिन्ट गर्छ भन्ने कुराहरू प्रिन्टएफले चाहिँ देखाउँछ है त अब सेमिकोलन छुटाउनु भएन यसमा चाहिँ अब रिटर्न जेरोमा आइसकेपछि रिटर्न जेरो लेखेछौं अब रिटर्न जेरोको काम के हो भन्दाखेरि अब हाम्रो यो प्रोग्राममा कुनै पनि एररहरु छैन मतलब हैन अब यो प्रोग्राम हाम्रो यहीबाट सक्यो हैन इन्ड भन्नाले यहीदेखि होम यही पुग्यो भन्छ नि अब लुडोमा हुन्छ नि होम यहीसम्म हो भन्दाखेरि रिटर्न जेरोले देखाउँछ प्रोग्राम यहीसम्म छ है भनेर चाहिँ यो कम्पाइलरलाई चाहिँ बुझाएको है त अब यो कर्ली ब्राकेट भनेको चाहिँ अब के भयो भन्दाखेरि कर्ली ब्राकेट भनेको अब हाम्रो प्रोग्राम बन्द भयो भनेको बन्द गरेको मात्रै हो है त अब त्यसै गरी अब हामी अर्को प्रोग्राम हेर्छौं भने एकदम बुझाउने प्रयास गरिरहेको छु है मैले कति बुझ्नुहुन्छ थाहा भएन है अब यसमा चाहिँ देख्न सक्नुहुन्छ अब हामीले दुईटाको सम निकाल्ने प्रयास गरेका छौं हैन अब हेरौं अब studio.dir.h भनेको चाहिँ मैले भनिहालेँ फाइल ह्यान्डलिङ भयो यो चाहिँ यसका अब यसमा यो फाइलमा रहेका हैन फिचर्सहरु चाहिँ हामीले यसमा एड गर्छौं यहाँ भित्र यो प्रोग्राम भित्र छ हामी युज गर्छौं भनेको हो हैन इन्टिजर मेन भनेको मेन गेट भइहाल्यो मेन गेटबाट छिर्ने ठाउँ यहाँबाट हाम्रो प्रोग्राम स्टार्ट हुन्छ है भनेर कम्पाइलरलाई एउटा सन्देश दिएको भयो अब यहाँबाट प्रोग्राम कर्ली ब्राकेटबाट स्टार्ट भयो अब इन्टिजर INT अघि मैले हामीले अनि इन्स्ट्रक्सन पढ्दाखेरि के भनेछु इन्स्ट्रक्सन पढ्दाखेरि हाम्रो के भनेथ्यौं सो यहाँनिर देख्न सक्नुहुन्छ टाइप डिस्क्रिप्सन इन्स्ट्रक्सन अघि नै हेरेका थियौं अब यसमा चाहिँ के भनेको थियो हामीले कुनै पनि हामीले भेरिएबल युज गर्दाखेरि इन्टिजर टाइप हो अथवा फ्लोट टाइप हो भन्ने कुराहरु अगाडि नै हामीले प्रोग्रामको अगाडि नै डिक्लेयर गर्नुपर्छ भनेर अघि नै भनेका थियौं हैन यहाँनिर देख्न सक्नुहुन्छ इन्टिजर ABC लेखेको छ यसको मतलब के भन्दाखेरि ABC युज गर्दैछौं जो कि हाम्रो इन्टिजर टाइपका डाटाहरु मात्रै हुनेछ भनेर चाहिँ हामीले देखाएको है त इन्टिजरको मतलब यही नै हो अब जस्तै हाम्रो यहाँनिर 12 को ठाउँमा अब जस्तै 12.2 थियो भनेपछि हामीले के गर्नु पर्थ्यो 12.2 यहाँनिर 16.2 थियो हुन्थ्यो भने चाहिँ सी पनि अब एन्सर पनि कस आउँथ्यो 30.4 आउँथ्यो अब यो पनि सबै हाम्रो के हुन्थ्यो फ्लोट टाइप आउँथ्यो यहाँ चाहिँ हामीले फ्लोट भनेर चाहिँ हामीले डिक्लेयर गर्नु पर्थ्यो अहिले चाहिँ हाम्रो सबै इन्टिजर टाइपको अब एन्सर पनि इन्टिजर टाइपको आउने भयो अनि ए पनि इन्टिजर टाइपको छ बी पनि इन्टिजर टाइपको छ भनेपछि हामीले चाहिँ सबैलाई हामीले अगाडि नै डिक्लेयर गर्यौं हाम्रो आउने अनि डाटाहरु चाहिँ सबै
इन्टिजर टाइपका छन् है भनेर चाहिँ हामीले यहाँनिर डिक्लेयर गऱ्यौँ। अब जस्तै अब भ्यालुहरू दियौँ। अब भ्यालुहरू प्रोग्राममै पुट गऱ्यौँ होइन। ए इज इक्वल्स टु 12 दियौँ, बी इज इक्वल्स टु 16। अब यी दुईटाको सम भनेको अब क्याल्कुलेट पार्ट पहिला क्याल्कुलेट हुने भयो, प्रोग्राम के अरे कम्पाइलरले क्याल्कुलेट गर्ने भयो, ए प्लस बी भनेर एउटा रिजल्ट निकाल्ने भयो होइन। रिजल्ट निकाल्ने भयो तर आफ्नो भित्र राख्ने भयो, डिस्प्ले गराउने भएन। अब डिस्प्ले गराउन चाहिँ हामीले के गर्नु पऱ्यो, प्रिन्ट ट्याग युज गर्नु पऱ्यो। प्रिन्ट ट्याग अब हामीले यो भित्र लेखेका कुराहरू द सम अफ ए एन्ड बी इच, अब यो यतासम्म प्रिन्ट हुने भयो। अब यो पर्सेन्टेज डी भनेको के हो भन्ने लाग्छ भनेपछि पर्सेन्टेज डी भनेको चाहिँ एउटा स्पेस होल्डर भन्ने। स्पेस होल्डर भन्दाखेरि अब पर्सेन्टेज डीले यहाँनिर ठाउँ खाली राख्छ, जस्तै प्रिन्ट हुनुभन्दा अगाडि होइन। द सम अफ ए एन्ड बी इच भनेर यो यहाँसम्म प्रिन्ट हुने भयो। प्रिन्ट भइसकेपछि यहाँनिर ग्याप राख्छ होइन। ग्याप भन्नाले स्पेस छोड्छ उसको लागि, यहाँनिर के आउँदैछ है भन्ने शङ्का पाउँछ कि, मतलब शङ्का भन्नाले यहाँनिर के आउँछ भन्ने कुराहरू यहाँनिर वेट गरेर बस्छ। फेरि अब रिड गर्दै जाँदाखेरि कम्पाइलरले यहाँदेखि पछाडि रिड गर्दाखेरि सी देख्छ होइन। सी देखेपछि हो सी जति आयो यहाँ राख्नुपर्ने रहेछ भन्ने कुराहरू कम्पाइलरले बुझ्छ है त। अब यहाँ हाम्रो चाहिँ सी भनेको ए प्लस बी भनेको 12 प्लस 16 भनेको 30 भन्ने कुराहरू यसमा चाहिँ एक द सम अफ ए एन्ड बी इच 30 भनेर चाहिँ हाम्रो लास्टमा प्रिन्ट भएर चाहिँ आउटपुट आउँछ होइन। त्यसमा चाहिँ रिटर्न 0 भनेको अघि नै मैले भनिहालेँ, यो चाहिँ प्रोग्राम इन्ड भयो अब भन्ने कुराहरू यसले चाहिँ देखाउँछ। अब यस्तै गरी अब हामी अर्को प्रोग्राम हेर्छौँ, यता साइडमा देख्न सक्नुहुन्छ इन्क्लुड एसटिडिआई हो, सबै यस्तै छ होइन। इन्टिजर मेन पनि सेम छ। अब आइएनटी पनि भन्ने कुराहरू पनि बुझिहाल्नु भयो। यो चाहिँ हामीले युज गर्ने डाटाहरू इन्टिजर टाइप छ भनेर चाहिँ यो पनि बुझिहाल्नु भयो। अब प्रिन्टको मतलब अब चाहिँ हामीले अघि नै पो यसमा चाहिँ के गरेको थियौँ, प्रोग्राममै हामीले भ्यालुहरू पुट गरेर यसको सम निकालेको थियो। अब चाहिँ हामीले युजरबाट चाहिँ हामीले भ्यालुहरू माग्नु पऱ्यो होइन। ए बीको भ्यालुहरू माग्नु पऱ्यो भनेपछि सुरुमा हाम्रो प्रिन्ट एफले यो चाहिँ अनि स्क्रिनमा डिस्प्ले हुने भयो होइन। इन्टर द भ्यालु अफ ए एन्ड बी इच भनेर चाहिँ डिस्प्लेमा प्रिन्ट गरिदिने भयो सुरुमा। अब प्रिन्ट गरिसकेपछि चाहिँ अब फेरि प्रिन्ट त गऱ्यो होइन, प्रिन्ट गऱ्यो। अब हामीले अब कुनै पनि दुईवटा भ्यालु दिनु पऱ्यो, ए र बीको भ्यालु दिनु पऱ्यो। भ्यालु दिनु पऱ्यो भनेपछि स्क्यान एफ भनेको के हो भन्दाखेरि चाहिँ के भन्ने, अब स्क्यान एफ भनेको चाहिँ कन्टेनर होइन। जस्तै हामी एउटा ए को भ्यालु दिन्छौँ होइन, यहाँनिर स्पेसहरूले अब जो हामी भ्यालु नदिँदासम्म यो कुरेर बस्छ क्या, स्क्यान एफले कुरेर बस्छ। जब हामीले एउटा भ्यालु हाल्छौँ होइन, पहिलो भ्यालु हाल्छौँ अनि यहाँनिर बस्छ होइन। यहाँनिर बस्न चाहिँ बस्दैन, यहाँनिर चाहिँ उल्टो गरेर बस्छ। अनि हाल्ने बित्तिकै यसले चाहिँ ठ्याक्कै स्टोर गरेर आफूभन्दा यहाँ कमाभन्दा पछाडिको यहाँ डबल स्ल्यास राखिसकेपछि अनि यहाँ ठ्याक्कै अगाडिको अक्षरमा यहाँ चाहिँ कन्टेन्ट गराउँछ होइन। स्क्यान एफको ए पर्सेन्ट डीमा जे आउँछ त्यो ठ्याक्कै एमा लगाएर पुट गरिदिन्छ। फेरि अर्को भ्यालु जस्तै हामी हाल्छौँ बीको भ्यालु, त्यसले गएर फेरि बीमा राखिदिन्छ। हाम्रो कन्टेनरभित्र त छ भ्यालु। अब कन्टेनरभित्र छ भने चाहिँ अब ए र बीको भ्यालु त अब युजरले दिइसक्यो भनेपछि यसको सम निकाल्ने भयो। अब सम प्रिन्ट गर्दाखेरि अघि नैको सेम प्रोसेस भइहाल्यो यताको। त सम इज एज अब यो पहिला पर्सेन्टेजको काम यहाँ स्पेस होल्ड गर्ने भयो, सानो स्पेस होल्ड गर्ने भयो। फेरि सी देख्ने बित्तिकै सीको भ्यालु लगाएर पर्सेन्ट डीमा राखिदिने हो होइन। अब रिटर्न 0 भन्नेको काम त अघि नै बुझिहाल्नुहुन्छ। जस्तै अब यहाँनिर पर्सेन्टेज डीको ठाउँमा अब यसमा चाहिँ सी इज इक्वल्स टु ए प्लस बीको ठाउँमा फ्लोट भ्यालु आउँथ्यो भनेपछि हामीले यहाँनिर चाहिँ पर्सेन्टेज एफ लेख्नु पर्थ्यो। यसमा चाहिँ डी चाहिँ डीको काम के हो भन्दाखेरि चाहिँ अब के पर्सेन्टेज डी भनेको यसमा चाहिँ इन्टिजर टाइपको भ्यालु आउँदैछ है भन्ने कुराहरू पनि यसले देखाउँछ होइन। अब यसमा चाहिँ एफ लेखेको हुन्थ्यो भनेपछि यसमा चाहिँ फ्लोट टाइपको भ्यालु चाहिँ आउँदैछ भन्ने कुराहरू देखायो है त। रिटर्न 0 भनेपछि आजको भिडियो सो यति नै थियो। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो सो हामीलाई एउटा लाइक चाहिँ गर्न नभुल्नु होला भन्दै अर्को अब गेम आउने भिडियोमा अर्को हाम्रो कम्प्लिकेटेड थोरै योभन्दा कम्प्लिकेटेड प्रोग्राम चाहिँ गर्नेछौँ। सो कतिको बुझिरहेको छ कमेन्ट मार्फत जानकारी दिनु होला भन्न चाहन्छु। यस्तै जे होस् एकदम राम्रो तरिकाले बुझाउने प्रयास गर्नेछु होइन। सो आई होप तपाईँले पनि एकदम राम्रोसँग बुझिराख्नु भएको छ भन्ने कुराहरू मैले विश्वास गरेँ है त। अब यदि मन परिरहेको छ भनेपछि एउटा लाइक र सब्सक्राइब गर्न नभुल्नु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस् धन्यवाद। अर्को भिडियोमा हामी भेटिने हाल्छौँ है त।